Title sponsor. Srinikar. Kasari. Goodies number one. Inspiration. Powered by. Gunastariya tayari chau chau. Jackpot. Baade rakhau. Maya badcha. Gunastar ko pehchan. Litmus cable. Quality by number one. Movies number one. Hamala ko Hamala. Reloading. नमस्कार आदि दर्शक, आज हामी दसैँको चहलपहलको बारेमा चर्चा परिचर्चा र बहस गर्न जाँदैनौ। तपाईँहरू सबैलाई थाहा छ, यतिखेर सबैको ध्यान नेपालतिर छ। नेपालको खेलाडीहरूले यस पटक बाजी मार्नुपर्छ फुटबलमा, हामीले इतिहास सोच्नुपर्छ। आज पनि 9 बजे नेपाल भर्सेस भारत, नेपाली जनताको शान, प्रतिष्ठा, ख्याति, लोकप्रियता र सबै नेपालीले शुभकामना दिइसकेका छन्। नेपाली खेलाडीलाई भनेका छन् नेपालको जित आज सुनिश्चित छ, नेपालले जित्नुपर्छ, नेपालले बाजी मार्नुपर्छ र नेपालले फुटबलमा आज इतिहास रच्नुपर्छ। हामी सबै नेपालीको लागि आज गौरवको दिन हुनुपर्छ, ऐतिहासिक दिन हुनुपर्छ। त्यसैले म सबै नेपाली खेलाडीहरूलाई सेल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र तपाईँहरूलाई म विजय यात्राको शुभकामना दिन चाहन्छु। आज सबै नेपालीहरू यतिखेर खुसी भएर बसेका छन्, नेपालीले जित्नुपर्छ, भारतलाई हराउनुपर्छ फुटबलमा, खेलमा नेपालले चमत्कार गर्नुपर्छ। विश्वको इतिहासमा नेपालले धेरै पटक चमत्कार गरेको छ। गौतम बुद्ध जन्मेको देश नेपाल, सगरमाथाको देश नेपाल, पशुपतिनाथको देश नेपाल र अब फुटबलको देश नेपाल भन्नुपर्छ। त्यसैले आजको कार्यक्रममा म सबै खेलाडीहरूलाई अभिनन्दन गरेर कार्यक्रम सुरु गर्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमालामा हामी हरेक क्षेत्रका व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्ने गर्छौँ। यसपटक दसैँ साँच्चै भने नेपाल र नेपालको लागि खुसी पनि रह्यो, सुख पनि रह्यो र केही मात्रामा नेपाली जनताको लागि निराशा पनि रह्यो। गरिब जनताले दसैँ मान्न पाएनन्। राज्यले जसरी गरिब जनतालाई समर्थन गर्नुपर्थ्यो, सहयोग गर्नुपर्थ्यो, अनुदान दिनुपर्थ्यो, दिएन। 10,000 दिने भनेर घोषणा गर्यो, तर त्यो पैसा पनि जनताले पाएनन्, निमुखा जनताले। त्यसैले अझै पनि हामी भन्न चाहन्छौँ, गरिब जनताको साथमा सरकार हुनुपर्छ। त्यसैले आज हामी धमालाको हमालामा गीत र सङ्गीतको बारेमा, नेपाली चलचित्रको बारेमा र नेपाली चलचित्रले साँच्चीकै फड्को मारेको आजको इतिहासको कुरा गर्दाखेरि, दिनको कुरा गर्दाखेरि चलचित्र महासङ्कटमा छ। नेपाली चलचित्रको धेरै भविष्यहरू राम्रो छ, नभएको होइन, तर पछिल्लो समय कोभिडको कारणले सङ्कटै सङ्कटमा छ नेपाली चलचित्र। अब नेपाली चलचित्रलाई सञ्जीवनी बुटी दिन सकिन्छ त? त्यसैले आज हामी समग्र नेपाली चलचित्रको क्षेत्रमा अहिलेको अवस्थामा कसरी जानुपर्छ भन्ने बारेमा विशेष रूपमा खुलासा गर्दैछौँ र राजनीति विषयवस्तुमा पनि नेपाली चलचित्र क्षेत्रले कसरी हेरेको छ त राजनीति विषयवस्तुलाई, राजनीतिलाई, देशको अहिलेको परिस्थितिलाई भन्ने बारेमा आज हामी नेपाली जनताले अत्यन्त मन पराएको जोडी र तपाईँहरू सबैले जानेको, चिनेको, बुझेको लोकप्रिय जोडीसँग केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्, धमलाको हमाला हेरिरहनुहोस्। हाम्रो बिचमा आज लोकप्रिय जोडी हुनुहुन्छ, नेपाली जनताले मन पराएको, नेपाली चलचित्र क्षेत्रका जमेको जोडी हुनुहुन्छ, शर्मिला मल्ल र कृष्ण मल्ल। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, धेरै धन्यवाद, थ्याङ्क यू। नेपाली जनता दसैँ भनेपछि हुर्के हुन्छन्, तपाईँहरूको दसैँ कसरी बित्यो शर्मिलाजी? त्यहाँबाट सुरु गरौँ, कसरी मनाउनु? हामी चाहिँ पोहोर लकडाउन पनि प्लस चाहिँ कोभिडको कारणले हामीले दसैँ मनाएनौँ, अनि त्यस त्यो बाहेक पनि हामी सबै कोभिडबाट सङ्क्रमित भयो। मेरो मुवा सर्वप्रथम त मेरो मुवालाई भयो, त्यो कारणले पनि भयो। यसपालिको दसैँ चाहिँ मेरो मुवा बुढी भइसकेको कारणले, फेरि कोभिडलाई जितेर, निमोनियालाई जितेर ऊ भएको कारणले सबै नै दाई भाउजूदेखि लिएर सम्पूर्णै मेरो घरमा भेला भयो, घरमा सबैजना सबैजना भेला भयो। अति नै राम्रो भयो यो दसैँ, अति नै खुसी उमङ्ग भयो। मलाई चाहिँ तपाईँलाई अब टिका लगाउनको लागि छ नि, धेरैले पनि आग्रह गर्छन्, तपाईँका पनि लगाउन आउँछन् मान्छेहरू। टिका हाम्रो देशको लागि, जनताको लागि दसैँमा छ नि, अनिवार्य छ हो यो, यसको महत्त्व टिका भन्ना साथ हाम्रो सांस्कृतिक, हेर्नुहोस्, विजयको टिका हो यो, फेरि सत्यले असत्यमाथि गरेको विजयको टिका, विजय दशमीको टिका, यस त्यही कारणले गर्दाखेरि पनि हामी यो टिकालाई एकदमै महत्त्व दिन्छौँ। फेरि यो टिकाको कारणले गर्दाखेरि रियुनियन हुन्छ, पुनर्मिलन हुन्छ आफ्नो परिवारमा, मित्रहरूमा र आफ्नो शुभेच्छुकहरूसँग। यो
अत्यन्त राम्रो चाड, यति यस्तो राम्रो चाड त संसारमा छ जस्तै लाग्दैन मलाई। हैन, नेपालीहरू चाडबाड भनेपछि हुरुक्कै हुन्छन् किनभने एकदम खुसीका साथ मनाउँछन्। तर तपाईँलाई थाहा छ, पछिल्लो समय छ नि हाम्रो देशमा रीतिरिवाज संस्कृतिमाथि धावा बोलिएको छ नि, तपाईँले हेर्नु भएको छ? हो, हाम्रो देशको धर्म संस्कृतिमाथि हो, त्यतातिर कलाकारहरूको ध्यान जान चाहिँ जाँदैन किन नजानु? अब हेर्नुहोस्, हामीले अरूको सम्मान गर्नुपर्छ तब हामीले पनि सम्मान पाउँछौँ। हामीले अरू धर्मको जसरी हामी क्रिसमस मनाउँछौँ, नयाँ वर्ष मनाउँछौँ, न्यु इयर मनाउँछौँ, अथवा मुस्लिमहरूको इफ्तार पार्टीहरूमा पनि जान्छौँ हामी, त्यो गएको खण्डमा र त्यसरी नै उनीहरूबाट पनि रेसिप्रोकेट हुन्छ। हामीलाई देख्नु भएन, अहिले अमेरिकन राजदूतले पनि राजदावासमा चिनिया राजदावासले पनि त्यस्तो गरिरहेछ र फोटोहरूमा देख्छु म, मुस्लिमहरूले पनि त्यो यो हाम्रो विजय सबैले दसैँ मनाइरहेछ सबैले सबै पक्षले। त यो एउटा महाल हो, म त यो हिन्दूहरूको मात्र होइन नेपालीहरूकै चाड भन्छु, नेपालीहरूकै महान चाड हो, सबै नेपाली जनताको साझा चाड, राष्ट्रिय चाड हो दसैँ। अवश्य शर्मिलाजी, अब तपाईँले दसैँ मनाउनु भयो, अब दसैँ पछि किनभने तपाईँ नेपाली चलचित्रमा पहिला धेरै जनताको बिचमा छ नि, लोकप्रिय मान्छे, जनताले मन पराएको मान्छे, नेपाली चलचित्रलाई तपाईँलाई किन चटक्कै छोडिदिनु भयो क्या? यस्तो छोडेको होइन, मैले गरिरहेको थिएँ, अब लकडाउन भयो, कोभिड भयो होइन, विभिन्न कारणले, अब जस्तो अहिले त चलचित्रहरू बनेकै छैन नि, नबनेको कारणले पनि हो म त्यस अलिकति पछाडि परेको। मैले सानोतिनो यो सर्ट मुभीहरू अनि यो के भन्छ म्युजिक भिडियोहरू अनि यस्ताहरू मैले गरिरहेको छु, अहिले पनि सिरियल गरिरहेको छु दृष्टि भन्ने, फाटोफुटो चलचित्रै बनाएको छ। त्यति गर्नु भएको छैन तपाईँले? मेरो विभिन्न कारण छ, मलाई अब म एउटा कलाकार शर्मिला पहिला सह अहिले मल्ल भनेर चिनाएपछि मेरो डिमान्डको कुरा चाहिँ फुलफिल प्रड्युसरले गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। अब एक त लोकेसन म धेरै टाढासम्म म धेरै दिनको लागि जान सक्दिनँ, लोकेसन प्लस मेरो रोल अभिनय कतिसम्म मैले गर्न सक्छु भन्ने, डाइरेक्सन अनि युनिट चाहिँ कस्तो हुन्छ, त्यस पछाडि पैसा पारिश्रमिक। अहिले पनि हेर्नु ऋषिजी, अहिले पनि हामी त अलि उनी छौँ, अलिकति हेल्प गर्नु पर्यो भन्ने किसिमको भावना राख्नुहुन्छ। अब हामीले कहिलेसम्म हेल्प गर्ने प्रड्युसरलाई? त्यसैले गर्दा तपाईँ चलचित्रमा कम अभिनय गरे। मैले हजुर हजुर मैले त दर्शकहरूको माझ त मैले एउटा नाम त कमाइसकेँ, उहाँले मलाई चिन्नुहुन्छ, अहिले पनि रेस्पेक्ट गरेर बाटोमा हुँदाखेरि शर्मिला मल्ल भन्ने नमस्कार गर्नुहुन्छ, त्यो एकदम गर्व लाग्छ के, अत्यन्त माया गर्नुहुन्छ। तर त्यसलाई निरन्तरता दिनुपर्छ, शर्मिला मल्ल फेरि पनि चलचित्र क्षेत्रमा फर्काउनु पर्छ नायिकाको रूपमा भन्नेहरू छन् नि, छ तर तर मेरो कुरा त उनीहरूले फुलफिल गर्नु पऱ्यो नि त, उनीहरूको अब म महिनौ दिन बाहिर बस्न सक्दैन मेरो फ्यामिलीको कारणले होइन, मेरो कतिपय जिम्मेदारी घरमा पनि छ होइन, त्यो कारणले पनि म बाहिर धेरै टाइमको लागि बस्न सक्दिनँ। त्यसबाहेक अब त्यो डाइरेक्टरको त्यो चित्त बुझ्नु पर्यो, हरेक कुरा चाहिँ चित्त बुझेर मलाई मन पर्यो। होइन त्यस्तो होइन म बाहिरको गरिरहेको थिएँ, केही अगाडि यो लकडाउनभन्दा अगाडि गरिरहेको थिएँ, गरिरहेको छु, कृष्ण मल्लको भन्दा धेरै गरिरहेको छु मैले। कृष्ण मल्लजी, अब तपाईँले धेरै चलचित्र बनाउनु भयो, टेलिचलचित्र पनि बनाउनु भयो, नेपाली चलचित्रमा तपाईँ एकदम राम्रो कलाकारको रूपमा परिचित व्यक्ति, हाम्रो देशमा आज नेपाली चलचित्र क्षेत्र कहाँ छ र कस्तो चलचित्र बनाउँदाखेरि दर्शकले मन पराउँछ? यहाँ सुन्नुहोस्, चलचित्र हाम्रो पालामा जुन हामीले सुरुवात गर्यो अथवा हामीभन्दा अगाडिका अग्रजहरूले सुरुवात गरे, त्यो तिनीहरूले आफ्नो समकालीन दर्शकहरूलाई उनीहरूको रहर पुग्ने गरेर उनीहरूको इच्छालाई पूर्ति गर्ने गरेर बनाउँथे, हामीले पनि त्यही गर्यौँ। र हाम्रो पालामा जुन किसिमको चलचित्र बन्थ्यो त्यो चलचित्रमा तपाईँले, म भनौँ एउटा कुरा, हामीले चलचित्र खेल्दा बनाउँदा एउटा पारिवारिक माहौलमा बन्थ्यो, एउटा परिवार, एउटा सबै परिवारको सदस्यहरूले हेर्ने गरी चलचित्र बनाउनु भयो तपाईँले? अफकोर्स, हामीले त्यति बेला के भन्थ्यौँ भन्नुभयो भने एउटा परिवारलाई समात्नुपर्छ। अहिले पनि चलचित्रहरू राम्रा राम्रा चलचित्रहरू बनेका छन्, हेर्नुहोस् है, राम्रा राम्रा चलचित्र निर्माण गर्ने, निर्देशन गर्ने, अभिनय गर्ने कलाकारहरू पनि थुप्रै छन्। मात्र के बाँकी रह्यो भने अहिलेको चलचित्र कर्मीहरूमा एउटा डिभोसनको चाहिँ कमी छ, अनुशासनको कमी छ, त्यो पुरा भएको खण्डमा सुनमा सुगन्ध हुन्थ्यो। त्यसो नेपाली चलचित्रमा विकृति र विसङ्गति छ? अब त्यसलाई कसरी तपाईँले परिभाषा गर्नुहुन्छ? विकृति र विसङ्गति भन्नाले अब राम्रो नराम्रो भन्ने कुरा चाहिँ हरेक क्षेत्रमा हुन्छ, तर नेपाली चलचित्रमा मैले अघि भने नि अहिलेको युवा पुस्ताहरूमा
त्यो डिभोसन र अनुशासनको चाहिँ कमी देख्छु. किन अहिलेको पुस्ताहरू अनुशासनमा बसेन, के कारणले? कृष्णमल्लजी, तपाईँले त धेरै पुस्तासँग काम गर्नुभएको छ नि. हो, अब यस्तो छ, जति ज्यादा प्रोफेसनल भयो नि त्यति उनीहरूले पैसाको निम्ति मात्रै बढी ध्यान दिन्छन्. हाम्रो पालामा हामीले पैसाको लागि काम गरेनौँ. एउटा प्यासन थियो, रहर थियो, उमङ्ग थियो, उत्साह थियो त्यति बेला अभिनय गर्नुपर्छ भने, किनभने हामी चाहिँ स्टेजबाट आयौँ, थिएटरबाट आयौँ. हेर्नुहोस्, पैसाको कारणले मात्र. तर अहिले त पैसा बिना कोही पनि चलचित्र बनाउनु पनि तयार छैनन्, अभिनय गर्न पनि तयार छैनन्. पैसा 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 भन्छन् जहिले पनि. पहिला तपाईँको चाहिँ छ नि, चलचित्रमा अभिनय गर्नुभन्दा पहिला मलाई कति लाख रुपियाँ दिने, कति हजार दिने, त्यहाँ बार्गेनिङ सुरु हुन्छ नि. अनि कसरी चलचित्र राम्रो भन्छ? हो, त्यही त, राम्रो कलाकारले त भूमिका राम्रो हेर्नु पऱ्यो, पैसा पनि हेर्नुपर्छ. बिना पैसा चलचित्र बन्दैन, खेलिँदैन पनि, किनभने अब पैसाको त आवश्यकता छ नि. तर त्यसको साथसाथै भूमिका हेर्नु पऱ्यो, ब्यानर हेर्नु पऱ्यो, र चलचित्रले समाजलाई दिने त्यो एउटा सन्देश कस्तो छ त्यो पनि हेर्नु पऱ्यो. कुरा बुझ्नुभएन? त्यसो भए नेपाली चलचित्र अहिले सन्देशमूलक छैन? छन् केही चलचित्र, देश र जनताको पक्षमा छैन, छन् केही चलचित्र, व्यक्ति स्वार्थमा बढी केन्द्रित छ, नाफामूलक छ. नाफामूलक बढी चाहिँ नाफामूलक छ. हेर्नुहोस् है, म पहिला पनि भन्ने गर्थेँ, नेपाली चलचित्रलाई हामीले परिष्कृत बनाउँदै लैजानुपर्छ, र जनताको टेस्ट, दर्शकको टेस्ट पनि बढाउँदै लैजानुपर्छ. तपाईँलाई म भनौँ, एउटा ट्रिपल एक्स फिल्म देखाइदियो भने त सबैले हेर्छन् नि, तर त्यो देखाउन हाम्रो कर्तव्य हो त. त्यस्तो चलचित्रलाई निर्माण गर्नु हाम्रो कर्तव्य हो त. त्यस्तो चलचित्रमा भूमिका निर्वाह गर्नु हाम्रो कर्तव्य हो त. होइन नि, त्यही हुनाले दर्शकको चाहनाको साथसाथमा उनीहरूको टेस्टलाई परिष्कृत बनाउँदै लैजानु पर्यो. त्यसो मसलादार भएको होइन, एकदम मसलै मसला भएको चलचित्र चल्छ हाम्रो देशमा, मसलेदार. यस, मसालेदार चलचित्र बनाउन चाहन्छन् निर्माताहरू पैसाको निम्ति. मैले उनीहरूको चाहिँ कर्तव्य के भन्दाखेरि, उनीहरूले त्यो चलचित्रको साथसाथमा सन्देशमूलक, मतलब दर्शकको इन्ट्रेस्टलाई परिष्कृत बनाउँदै नै जानु पर्यो. त्यस्तो कलाकार तपाईँले देख्नुभयो, तपाईँले धेरै कलाकार जन्माउनु भयो, तपाईँ आफै पनि कलाकार हुनुहुन्छ. नेपाली चलचित्र क्षेत्रमा अहिले छ नि सबैको प्रिय कलाकार छ, जनताले मन पराए कलाकार छन्, थुप्रै छन् त्यस्ता कलाकारहरू, हाम्रो पालामा पनि थिए. निर्माताहरू, निर्देशकहरू, हो, निर्देशकहरू पनि राम्रा राम्रा छन् अहिले. हेर्नुहोस्, सच्चै युवा पुस्ता छन् अहिले पनि. तपाईँको त्यो पर्दामा आएपछि अनमोल केसी, प्रदीप खड्का, दयाहाङ राई, सौगात, पल शाह, यिनीहरूलाई हेर्न चाहन्छन्. रेखा थापालाई हेर्न चाहन्छन् अहिले पनि. अहिले पनि तपाईँको तपाईँको प्रियङ्कालाई हेर्न चाहन्छ, मतलब हेर्न चाहने दर्शकहरू छन्. तर तिनीहरूले पनि आफ्नो भूमिका हेर्नुपर्छ. म कुन फिल्ममा खेल्दैछु, कस्तो फिल्ममा खेल्दैछु, कसरी म अगाडि बढ्दैछु, दर्शकको चाहना त हुन्छ. हेर्नुहोस्, दर्शकले राम्रो चलचित्र हेर्न चाहन्छ नि त, हलमा बसेर दुई घन्टा मनोरञ्जन लिन चाहन्छ नि. मनोरञ्जनको पनि एउटा लेभल हुन्छ. हेर्नुहोस् है, मनोरञ्जनको लेभल मैले अघि भने नि, मनोरञ्जनको विभिन्न किसिमको लेभल हुन्छ. हामी कहाँ त प्रेम र रोमान्सको बारेमा बढी चर्चा हुन्छ चलचित्रमा, त्यस्तो चलचित्र बनाइन्छ नि त. होइन, प्रेम र रोमान्सको पनि एउटा लेभल हुन्छ, स्तरीयता हुन्छ नि. त्यो छाडापनलाई अलिकति धेरै छ नि चलचित्र, छाडापनलाई अलिकति कन्ट्रोल गर्यो भने दर्शकले खोज्ने छाडापन मात्रै होइन. तर हामी कहाँ त्यही छ नि त विषयवस्तु, छाडापन चलचित्र भयो भने चलचित्र हेर्छन् दर्शकहरू. बनाउन नजान्नेले बनाएको ती चलचित्र, बनाउन नजान्नेले छाडा दियो भने, यो दियो भने चाहिँ चल्छ भन्ने उनीहरूको अवधारणा. नग्न सिंहहरू दिनुपर्छ चलचित्र भन्नेहरू छन्. हेर्नुहोस्, तर नभए राम्रो चलचित्रहरू तपाईँले देख्नु भएको छ नि उहिले पनि. कान्छी, त्योभन्दा अगाडि माइतीघरको कुरा ल्याउनुहोस्, कुसुमी रुमालको कुरा ल्याउनुहोस्, वासुदेवको कुराहरू ल्याउनुहोस्, ती चलचित्रहरू एक किसिमको सभ्य मिठास र मान्छेहरू दौडेर हेर्न जान्थे, गएनन्? शर्मिलाजी, जस्तो हामी कहाँ धेरै चलचित्र भन्छ, नारी प्रधान चलचित्र कति बनेको छ, एउटा नारीको नाताले तपाईँले? मेरो टाइममा त नारी प्रधानै हो, किनभने मैले सर्वप्रथम त्यो चलचित्र गरेकै नारी एउटा मेरो सम्पूर्ण भूमिका म माथि नै थियो होइन. कान्छी भन्ने मेन टाइटल रोलै मेरो भयो होइन. त्यसपछि पनि माया प्रीति भन्ने चलचित्रमा दुईवटा नायक, म एउटै नायिका. मैले गरेको अधिकांश चलचित्र नारी प्रधानै हो.
नारी प्रधान हजुर तर नारीहरुको बारेमा हामी कहाँ जति चलचित्र भनिराछ नि त्यो पूर्ण छ छैन अहिले त कतिपय ठाउँमा रेखाले अभिनय गरेको झन् राम्रो सशक्त भूमिकामा गरेया हुन्छ मलाई एकदम गर्व पनि लाग्छ हैन रेखा थापा त मलाई मन पर्ने कलाकार हो पक्कै हो मलाई एकदम मन पर्छ हरेक किसिमले उले रोमान्टिक रोल पनि त्यस्तै किसिमले गर्छ अनि तपाईले एउटा कुरा भन्नु म कुरा काटि हाले है नेपालको चलचित्रको सुरुवात नै नारी प्रधान चलचित्रबाट भएको आमा माइती घर हेर्नुस् है तर अहिले कहाँको के त नारीहरुको बारेमा चलचित्र भन्नु रंगीन चलचित्र पनि कुमारी कुमारी वा कान्छी जो चाहिँ सुपर हिट चलचित्र त ती ती चलचित्रहरु अब चिनो नै भन्नुस् न चिनोको रिभेन्ज लिने नै नारी मतलब यस्ता चलचित्रहरु अब पछि आएर रेखा थापाले पनि त्यो किसिमको चलचित्र अगाडि बढा त त्यो मतलब अहिले पनि नभा होइन नारी माथि चलचित्र बनाउन सकिन्छ बन्छ पनि हैन चलचित्र चल्नको लागि अब कलाकारहरु राम्रो हुनु पर्छ कि कन्टेन्ट विषयवस्तु राम्रो हुनु पर्छ कि त्यसको अब निर्देशक राम्रो हुनु पर्छ कि लगानी धेरै हुनु पर्छ के गर्न पर्छ भन्नुस् त कुनै चलचित्र चल्न हैन सबै सबै दर्शकहरुको मतलब कस्तो चाहन्छन् भन्ने पहिला त केरे बुझ्नु पर्यो अहिले अब पहिलाकै फिल्मको ढरराको फिल्म बनाए भने मेरो विचारमा चल्दैन होला हैन दर्शकहरुको इच्छा चाहिँ कस्तो फिल्म खोज्छन् उनीहरुले त्यो हामीले जान्न जरुरी छ र डाइरेक्टर पनि सशक्त हुन पर्यो कलाकार पनि सशक्त हुन पर्यो कथा पटकथा लगायत सम्पूर्णै सशक्त हुन पर्छ त्यसकारण त्यो भयो भने मात्रै फिल्म चलचित्र चल्छ सबभन्दा महत्त्वपूर्ण कुरा मैले तपाईले सोधि हाल्नुभयो चलचित्र बन्नको निम्ति स्क्रिन प्ले भन्छौ हामी जसलाई त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो कन्टेन्ट त थुप्रै छ नि तपाईको चल्दैन चल्दैन कुनै हालतमा पनि कन्टेन्ट त एउटा यस्तो चीज हो जसलाई हामी चलचित्र चल्दैन आधार मात्रै छ नेपाली चलचित्र बजारमा जनताले मन पराउँदैन त्यस्तो चलचित्र हेर्नुहोस् स्क्रिन प्ले भन्छौँ नि स्क्रिन प्ले भनेको के भन्नुलाई एकदेखि अर्को सिन अर्को सिन अर्को सिन कसरी दर्शकलाई समात्दै जान्छ दर्शकलाई त्यो प्रत्येक सिनमा समात्ने हुनु पर्यो तपाईँले हेर्नुभयो होला कतिपय यस्ता राम्रा कन्टेन्टका चलचित्रहरू तर एकदमै बोगस लाग्छ कतिपय तपाईँहरूले तपाईँले यस्तो फिल्म पनि हेर्नुभयो होला जसको कन्टेन्ट नै खासै छ हुँदैन तर पनि चलचित्रले हेरुन्जेल समातिरहन्छ म तपाईँलाई एउटा उदाहरण दिउँ दर्पण छाया भन्ने चलचित्र दर्पण छाया भन्ने चलचित्र त्यसमा तुलसी दाईले त्यो एडिटिङ र स्क्रिन प्लेमा महत्त्वपूर्ण चाहिँ त्यो काम गर्नुभएको छ क्या कन्टेन्टमा भन्दा त्यो हेरुन्जेल तपाईँले त्यो चलचित्र छोड्न सक्नुहुन्न तर हेरेर बाहिर आउनुभयो भने कथा बिर्सनुहुन्छ त्यसैले सबभन्दा हेरेर हलबाट बाहिर निस्किसकेपछि दर्शकले समीक्षा गर्नु पर्यो नि त हो एक्ज्याक्टली आज मेरो मनमा छ नि यो चलचित्र हेरिसकेपछि एकदम ठुलो किसिमको त्यसको प्रति सम्मान बढ्यो भाव बढ्यो त्यसको रुचि बढ्यो त्यसको निम्ति तपाईँले त्यसको निम्ति कन्टेन्ट स्क्रिन प्ले डिरेक्सन सिनेमाटोग्राफी एन्ड एक्टिङ यी सम्पूर्णको जाल हो चलचित्र भनेको तपाईँ सम्मिश्रण हुनु पर्यो सबै कुरा हुनु पर्यो चलचित्र भनेको कला मात्र होइन विज्ञान पनि छ त्यसमा टेक्नोलोजीका कुराहरू हुन्छ चलचित्र भनेको त्यति मात्र नभएर उद्योग पनि हो त्यो म्यानुफ्याक्चरिङ गर्नु पर्यो त्यति नभएर व्यापार पनि हो त्यहाँ डिलर पनि हुन्छ कुरा बुझ्नु न यी सम्पूर्ण कुरा साहित्य पनि हुन्छ गीत पनि हुन्छ कविता पनि हुन्छ सबै कुरा हुनु पर्छ सबै कुराको सम्मिश्रण हुन्छ क्या त्यो एउटा राम्रो चलचित्रको लागि टिम पनि चाहिन्छ टिम त असाध्य बलियो चाहिन्छ यति राम्रो टिम चाहिन्छ त्यही हुनाले अघि तपाईँले सोध्नु भएको थियो नि हाम्रो पालामा यस्तो टिम हुन्थ्यो त्यो टिममा तपाईँ मेरो त्यो फिल्ममा सुटिङ हुँदा पनि नहुँदा पनि म त्यहाँ बसिरहन्थेँ तर आजकल त्यो हुँदैन आजकल गयो सुटिङ गऱ्यो सुटिङको त्यो उसको रोल पनि आफूले बुझ्न पाए हुँदैन ऊ त्यहाँ एकछिन डाइलग बोल्छ हिँडिहाल्छ त्यसले त्यो टिमप्रति त्यो चलचित्रप्रति उसको चाहिँ भावनात्मक सम्बन्ध कसरी रहन्छ शर्मिलाजी हामी कहाँ नायिकाहरूको कुरा गर्दाखेरि तपाईँले त धेरै नायिकाहरूलाई चिन्नुहुन्छ तपाईँले धेरै चलचित्र अभिनय गर्नु भएको छ एउटा सक्षम नायिकाहरू छन् हाम्रो देशमा समग्र रूपमा छन् योग्य छन् होइन रेखा थापा हुनुभयो अरू पनि सबै क्या एकदम वा वा क्या नेपाली जनताले मन पराएको लोकप्रिय आइडल छ थुप्रै छ मलाई लगायत दर्शकलाई मनपर्ने थुप्रै कलाकार हुनुहुन्छ एकदम राम्रो कलाकार तर चलचित्र किन चलेन के कारण
अब विभिन्न किसिम सबै नै कुरा मिल्नु पर्यो के दर्शकको चाहना अनुसार हुनु पर्यो के अब त्यो नभएर हुन सक्छ हलमा गरेर चलचित्र हेर्ने नेपाली दर्शकहरू पहिला केही समय अघि कोभिड नहुँदाखेरि थियो एकदम ट्रेन्ड बसिसकेको थियो तर त्यो त अहिले त ब्रेक लाग्यो नि त अब हलमा कोही पनि छैन चलचित्र चलिरहेको छ खोइ त किन छैन के कारणले होइन अहिले त तपाईँको यस्तो छ कोभिड पछाडिको त धेरै कारणहरू छ जुन चलचित्र मात्रै होइन सम्पूर्ण व्यवसाय सम्पूर्ण चाहिँ ऊ ठप्प भएको बेला परेको छ त्योभन्दा अगाडिको कुराकानी गर्नुहुन्छ भने नेपाली चलचित्रलाई बिस्तारै माया गर्न थालेका थिए दर्शकहरूले यङ हाम्रो पाला यङ दर्शकहरू भेटिन्नथ्यो नि कमै भेटिन्थ्यो तर अब बिस्तारै दर्शकहरू यङ नेपाली चलचित्रका 20-30 वर्षका युवा युवतीहरू पनि चलचित्र हेर्न थालेका थिए है र चलचित्रमा कन्टेन्ट र तपाईँको अघि भने स्क्रिन प्ले त्यो पनि राम्रो भएका चलचित्रहरू पनि बन्न थालेका थिए नेपाली चलचित्रमा त तपाईँले साँच्चै भन्ने हो भने राम्रा राम्रा कलाकारहरू राम्रा राम्रा कलाकार एकदमै राम्रा कलाकारहरूलाई अब डाइरेक्टरले राम्रो के अरे परिष्कृत रूपमा पोलिस गर्न सकेनन् कि कुरा अर्को नत्र होइन भने तपाईँ आफै भन्नुहोस् न मनिषा कोइराला यहाँ त्यति राम्रो नचलेको कलाकार हो नि तर निकालेको त हो नि तर इन्डियामा गएर हेर्नुहोस् है उसको नाम कहाँ पुग्यो भने कस्तो राम्रो एक्टिङ गर्न जाने त त्यो भनेको डाइरेक्टर पनि हो डाइरेक्टर भनेको गुरु हो नि उसले खेलाउन जान्नु अरिसन तपाईँले कतिवटा नायिका जन्माउनु ठ्याक्कै भन्नुहोस् न त अनि मैले आफैले त नायिका जन्माइनँ हेर्नुहोस् है मैले आफैले आफ्नो किसिमबाट नायिकाहरू जन्माउने कामहरू गरिनँ मैले पनि कदापि किनभने मेरो चलचित्रहरूमा म इस्ट्याब्लिस नायिकाहरूसँग नै खेल्न पुगेँ है र नेपाली नायिकाहरू पनि 101 नि तपाईँको उहिलेदेखिको अब भुवनचन्दको पालादेखि लिएर तपाईँले को कोसँग अभिनय गर्नुभयो मैले त गरेँ धेरै कुरा चाहिँ नायक चाहिँ जन्माएको होइन सौरभ कार्की तिनीहरू चाहिँ जन्माए होला तर नायिका जन्माउने काममा म गरिनँ अब नायिकाहरू गर्दाखेरि मोस्टली त शर्मिला मल्लसँग मैले खेल्ने चाहिँ ऊ पाएँ कतिवटा चलचित्र खेल्नुभयो तपाईँले शर्मिला मल्लसँग शर्मिला मल्लसँग त धेरै जस्तो भयो झन्डै झन्डै 20-22 चलचित्र त उनीसँग मात्रै खेल्न पुगेँ है 20-22 चलचित्र शर्मिला मल्लसँग कृष्ण मल्लले अभिनय गर्नुभयो खेल्नुभयो ती सबै सफल भए त अधिकांश चलचित्रहरू सफल भए जस्तो कृष्ण मल्ल र शर्मिला मल्लले खेलेको चलचित्र अधिकांश सफल भयो यो जोडी जम्यो अब नेपाली चलचित्रमा चाहिँ जोडी जमाउनको लागि पनि धेरै गाह्रो हुन्छ होइन जोडी जमाउनलाई हेर्नु म एउटा कुरा भन्न चाहन्छु है पछि पछि एउटा पत्रिकामा निक्लिएको थियो कि कृष्ण मल्ल भएको कारणलाई त्यो चलचित्रमा शर्मिला मल्ललाई लिएको भन्ने कुरा निस्किएको थियो पत्रिकामा तर त्यस्तो होइन मायाप्रीतिको ऊ हुँदाखेरि मैले कान्छीमा त्यो डाइरेक्टर बेस थापासँग मैले गरिसकेको थिएँ फेरि मायाप्रीतिमा मलाई ऊ गर्दाखेरि विभिन्न मान्छेहरूलाई अडिसन लिएर उसको अब भोइस टेस्टदेखि र स्क्रिन टेस्ट दुनियाँ गरेपछि म छान्ने पहिला म छान्ने अनि त्यसपछि त्यसमा उहाँको रोलमा धेरैजनाहरू आउनु भएको थियो होइन पछि उहाँले पनि पुरा इन्टरभ्यू दिएर पास गरेर उहाँलाई म छानेर मलाई साइन भएपछि अनि बल्ल उहाँ छान्नु भएको उहाँ छानिनु भएको तर त्यस्तो न्युज आएको थियो कि होइन चलचित्रको बारेमा अब परिवारको कुरा आउँछ होइन तपाईँहरूको जोडी त अत्यन्त मिलेको जोडी छ होइन तर पनि श्रीमान श्रीमती एउटै चलचित्रमा अभिनय गर्दाखेरि कुनै समस्या आएन कृष्ण मल्लजी त्यो त झनै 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 माहौल राम्रो भयो क्या त्यति बेला त मैले अघि तपाईँले भनेको थिएँ नि एउटा चलचित्रमा एउटा फ्यामिली टाइपको हुन्थ्यो पहिला एउटा सुटिङ गर्न गयो जस्तो उदाहरणको निम्ति चिनोमा मलाई अर्को रोल भनिया थियो र त्यो मैले नखेलेपछि एउटा गेस्ट रोल मात्रै गरिदिनु भनेर भन्नुभयो है त्यो गेस्ट रोलको लागि 1-2 सिनको लागि म गएर 20 दिन बसेको छु त्यति मात्र होइन चिनोमा मलाई एउटा चाहिँ अब निर्माताले सबभन्दा पहिला त्यो भिलेनको जुन रोल थियो नि त्यो मलाई अफर गरेको थियो कुरा भन्नु राति काइलाको रोल तर त्यही बेला मेरो सुटिङ थियो विजय पराजय र कोसेलीको त्यो दुईटा सँगसँगै थियो त्यो पनि सुटिङ उहाँ भएको थियो विजय पराजय पनि पोखरामै त तिनीहरूको निर्माता निर्देशकले भिलेन नखेलिदिनु किनभने हाम्रो फिल्मलाई असर पर्छ भनेपछि खेलिनँ क्या तर नखेले पनि विष्णु गोपाल दाईले मलाई चाहिँ उसो भए मेरो एउटा उसमा तिम्रो चाहिँ संलग्न त चाहियो भनेर भन्नुभयो अनि त्यो कारणले म त्यहाँ गएर खेलेँ म पनि त्यो बिचमा फ्री भएँ फ्री भए हुनाले 15-20 दिन बस्दिएँ म पनि ढुक्कै
त्यस्तो पनि हुन्छ कहिले कहिले. त्यसो श्रीमान सँग अभिनय गर्दा राम्रो भएको छ, तपाईँलाई फाइदा भएको छ? फाइदा भएको छ. अनि उहाँहरूले पनि के सोच्नुहुन्छ भने एउटै अब घरमा गाडी आउँदाखेरि पनि हामी दुईजना एकैचोटि जाँदाखेरि अर्को ठाउँमा अर्को हिरोइन लिन जानु परेन, त्यो पनि फाइदा भयो. अनि अब हामीलाई के फाइदा भयो भने हामी सबै गयौँ होइन, पिकनिक जस्तो पनि भयो, हाम्रो त एउटा परिवार जस्तो हो नि युनिट, त रमाइलो पनि हुन्थ्यो. अनि तुलसी घिमिरे डाइरेक्टर साहबसँग मेरो छोराले एक दिन ड्याङड्याङ गरेर कि मलाई सानो रोल दिनु पऱ्यो भनेर भन्न गएको होइन. अनि त्यसपछि फेरि उसले तुलसी दाईले चाहिँ उहाँलाई भुवन केसीको सानो रोल गराएछ मेरो छोराले चिनोमा है, पछि चाहिँ अर्काको लुगा लाउनु दिन भनेर गर्न मानेको थियो नि कि, त्यो पनि एउटा टाइम थियो कि. अब छोरालाई ल्याइरहने कि अरू क्षेत्रमा लिएर जाने? होइन, अब छोराको इन्ट्रेस्ट त्यति साह्रो अभिनयमा देखिएन. देखिएन है? देखिएन. तर मैले बेला बेला तान्छु, तानेर तपाईँको कहिलेकाहीँ त्यो न्युज प्रिन्टहरूको विज्ञापनहरूमा पनि खेलाएको थिएँ है. अहिले मैले एउटा चाहिँ सिरियलमा छोरालाई तान्न खोजिरहेको छु. सिरियल बनाउँदै हुन्छ तपाईँ? एउटा चाहिँ टिभी सिरियल, यो चाहिँ सिआइडी टाइपको डिटेक्टिभ टाइपको सिरियल छ. त्यो सिरियल ब्ल्याक एन्ड व्हाइट भन्ने सिरियल छ. त्यो सिरियल चाहिँ मैले पहिला प्रड्युस गरौँ भनेर सोचिरहेको छु. त्यो गरेपछि मात्रै हातमा प्रडक्ट लिएर जाने हो. अनि त्यसमा मैले छोरालाई तान्न चाहिँ कोसिस गरिरहेको छु, हेरौँ कतिको सफल हुन्छु म. त्यसमा छोरालाई पनि अब नायकै बनाउने भविष्य चाहना चाहिँ कृष्णमल्लको शरीरमा? अब चाहना त छ नि, निश्चित चाहना त निश्चित रूपमा छ. उसले पनि हामीले रिक्वेस्ट गर्यो भने नाइ भन्दैन, उसले गर्छ पक्कै पनि. होइन, अरू क्षेत्रमा किन नपठाउनु, चलचित्र क्षेत्रमा किन छोरालाई ल्याउनु पर्ने कारण? त्यस्तो त भन्ने त छैन, उहाँको आफ्नो इच्छा पनि त हो. त्यो पहिला त उसैको इच्छा हुनु पर्यो, हामीले जबरजस्ती गर्ने कुरा हुन्छ. उसको आफ्नो इच्छा अनुसार त उसले आफ्नो यो कोअपरेटिभहरूतिर लागिरहेछ, काम गरिरहेछ, सोसियल एक्टिभिटिज पनि गरिरहेछ. आमा बुवाको जुन किसिमको चलचित्र क्षेत्रमा एउटा प्रतिष्ठा, ख्याति, लोकप्रियता देखेर छोरा पनि लोभिएको हो कि? त्यस्तो लोभिएको चाहिँ छैन फेरि, त्यति साह्रो लोभिए चाहिँ छैन उसको. तर एउटा कुरा के छ भन्नु लाग्योदेखि, आफू चाहिँ आफ्नो चाहना हुन्छ क्या. जस्तो एउटा बिजनेसम्यानले उसको छोरो, उसको चाहिँ छोरी, छोराछोरी बिजनेसम्यान नै होस् भन्ने चाहन्छ. त्यस्तै चाहना त हुन्छ एउटा हाम्रो पनि, अब किनभने हामी त अरू क्षेत्र त हामी अरू क्षेत्र नजाने. अब तपाईँ अरू क्षेत्र भन्नाले, अब मेरो क्षेत्र भनेको हेर्नुहोस् यो फिल्म र टेलिभिजनै हो. म पहिला टेलिभिजनमै थिएँ, नेपाली टेलिभिजनको सुरुवात कालदेखि मैले विभिन्न 5-6 ट्रेनिङ पनि गर्ने मौका पाएँ. बाहिर गएर पनि ट्रेनिङ गर्ने मौका पाएँ. त्यही हुनाले सिरियलहरू बनाएँ मैले, त्यहाँ धेरै सिरियल बनाउनु भयो नि तपाईँले? धेरै सिरियल बनाएँ होइन, पहिलो टेलिफिल्म श्री 5 मिनट भन्ने पनि त्यहीँबाट बनाएँ. चक्रव्यूह, टाढाको बस्ती सिरियलहरू पनि मैले नै बनाएँ. मार्सल भन्ने एउटा सिरियल पनि बनाएँ, कमेडी पनि बनाएँ त्यहाँ मैले. मैले टेलिभिजन चाहिँ मेरो प्रिय क्षेत्र हुन्छ कि कहिलेकाहीँ. अब तपाईँ टेलिभिजन प्रस्तुता भनेर नआउने त, कार्यक्रम सञ्चालक भनेर आउँछु. आउँछु म, हेरिराख्नुहोस्, म प्रस्तुता बनेर आएँ भने तपाईँको प्राइम टेलिभिजनबाट पनि आउँछु. वेलकम गर्न चाहन्छु तपाईँलाई म. धन्यवाद. आउनुहोस् तपाईँ, तपाईँ जस्तो एउटा लोकप्रिय व्यक्ति आउनुहोस्, एउटा कार्यक्रम चलाउनुहोस्, पक्कै पक्कै. शर्माजी, तपाईँ चाहिँ अब कार्यक्रम नचलाउ नि? कार्यक्रम मैले नेपाल टेलिभिजनमा प्रश्न उत्तर भन्ने कार्यक्रम लाइभ गरेर चलाएको थिएँ है, कति बिग्रियो भन्ने साध्य छैन. त्यहाँ पनि निरसाज्यूले उहाँले चाहिँ शर्मिला तिमीले गरिदिनुपर्छ भनेर गरेको. त्यो शनिबारको स्याटरडे चाहिँ एउटा प्रश्न उत्तर भन्नेमा चाहिँ मैले लाइभै गरेको थिएँ. अब कार्यक्रम गर्नलाई मलाई त्यति इन्ट्रेस्ट चाहिँ लाग्दैन कि, त्यो प्रस्तुत तपाईँ जस्तो प्रस्तुता भनेर गर्न चाहिँ अलि इन्ट्रेस्ट लाग्दैन. अब के गर्ने त, भविष्य तपाईँको चाहिँ कसरी अगाडि बढ्छ ठ्याक्कै भन्नुहोस् न. परिवारलाई मात्र समय दिने त्यस्तो होइन, भविष्य अब पक्कै पनि एक समय त राम्रो आउला होइन. त्यो बेलामा अब फेरि अभिनय गरौँला होइन, अब त्यसपछि फिल्म चलचित्र पनि बनाउँला प्रड्युसर. तपाईँ आफू निर्माता बन्ने तयारीमा हुनुहुन्छ? हजुर, राम्रो समय आउनु पर्यो. स्क्रिप्ट त हाम्रो 2-3 रेडी नै छ. त्यसो भए अब शर्मिला मल्लले नेपाली चलचित्रमा निर्माताको रूपमा आफूलाई हजुर चिनाउँदै हुनुहुन्छ? हजुर, चिनाउँदै होइन, मैले बनाइसकेँ. बनाइसक्नु फेरि पनि बिचमा तपाईँले बनाउनु भएको थियो चलचित्र, अब बनाउँदै हुनुहुन्छ? हजुर हजुर, त्यो सोच छ, प्लानिङ छ. तर छिटै नै त्यो समय आओस् कि, यो समय चाहिँ सबैको सहज भएर जाओस्, त्यसपछि चाहिँ. तपाईँलाई थाहा छ पछिल्लो समय एउटा बहसको विषयवस्तु बनेको छ, महानायिका महानायक नेपाली चलचित्रमा. हजुर, तपाईँको दृष्टिकोण यो कति उचित छ यो बहस? होइन, यो आवश्यकताभन्दा बढी यो लम्बाइयो कुरा है. मेरो विचारमा चाहिँ हामी एउटा कलाकार हो. म त के भन्छु भने, मलाई पनि कहिले कहिले टिकटकमा भन्नुहुन्छ, अब मलाई मन पराउने पनि हुनुहुन्छ नि त होइन.
तपाईँ हो महानायिका भन्नु भन्नुहुन्छ, मलाई हाँस्छ, मलाई लाज लाग्छ कि मेरो पर्सनल कुरामा चाहिँ हामी एउटा कलाकार हो, दर्शकले मन पराउनुहुन्छ र जुन कुरा चाहिँ दर्शकले दिएको उपाधि छ नि त्यो पनि सहस्र सम्माननीयपूर्वक ग्रहण गर्नुपर्छ। जस्तो राजजीलाई चाहिँ महानायक भनेर दियो नि त्यो त दर्शकले अहिले पनि कसैलाई के भन्ने एउटा चलाएको थियो नि, होइन त्यो दर्शकको हातमा छोडिदिनुपर्छ महानायिका को हो महानायकको। मेरो व्यक्तिगत हिसाबमा चाहिँ म चाहिँ एउटा कलाकार मात्रै हो। त्यसो भए हाम्रो देशमा आजको दिन महानायक हो त दर्शकको हिसाबले त राय सम्हाल हो नि त, महानायक राय सम्हाल हजुर दर्शकको हिसाबले। जस्तो महानायकको बारेमा तपाईँको क्लियर कट विचार आयो राय समालै महानायक हो भुवन किसी हुन सक्नुहुन्न, यस्तो छ हेर्नुहोस् दर्शकको चाह महत्त्वपूर्ण कुरा छ नि त उसको लागि, कलाकारको लागि दर्शकको चाह महत्त्वपूर्ण भएको कारणले चाहिँ दर्शकहरूले महानायक राय समाललाई भन्नुहुन्छ भने महानायक राय समालै हो। तर मेरो महानायक चाहिँ उहाँ हो, मेरो राजा उहाँ हो, मेरो लागि तपाईँको महानायक चाहिँ कृष्ण मल्ल हो। आज खुलासा गर्नुहोस् तपाईँले नेपाली चलचित्र क्षेत्रको लागि पनि तपाईँको दृष्टिकोणमा तपाईँको नजरमा चाहिँ कृष्ण मल्ल महानायक हो 100%। उहाँले धेरै राम्रो अभिनय गर्नु हजुर एकदम एकदम यस्तो छ कृष्ण मल्ल चाहिँ यो सबैको आआफ्नो चाहना हुन्छ, सबैले एउटा न एउटा कसै न कसैको फ्यान हुन्छन्, कसै न कसैलाई सुन्दर राम्रो हुन्छ। अब म उनलाई मन नपराउने हो भने मैले उनलाई किन बिहे गर्थेँ, उनले मलाई मन नपराउने उसले मलाई किन बिहे गर्थ्यो गर्थे, त त्यो भनेको के भने नि मैले चाहेपछि उनी नै हो स्वर्गीय अप्सरा, उनी नै महारानी, उनी नै हुन् सम्पूर्ण चिज मेरो लागि र उसको लागि पनि मेरो। त्यस्तै दर्शक, दर्शक त भगवान् हुन् नि, यो जुन महानायकहरूको बहस छ नि यो बहस हामीले गर्ने होइन नि त, यो त हेर्ने मान्छेहरूले गर्ने दर्शकले गर्ने बहस हो नि त, र दर्शकको नजरमा जो सबभन्दा बढी पपुलर छ मनपर्छ त्यो नै महानायक हो। उदाहरणको निम्ति अहिले उदाहरणको निम्ति को त नेपालमा चलचित्र क्षेत्रको महानायक हो त यस, अहिले पनि राय समाल बाहिर हिँड्दाखेरि उसको क्रेज ठुलो छ एकदमै विशाल छ। त्यही हुनाले म चाहिँ मेगा स्टार, महानायक भनेको मेगा स्टार हो भने इङ्ग्लिसमा है मेगा स्टार हो भने राज समालभन्दा बढी चर्चित चाहिँ अहिले कोही पनि छैन। किन मान्छेहरू भुवन किसीको नाम लिन्छन् त महानायक बनाउनु पर्छ किन बहस गर्छन्? अब यो खोइ किन बहस गर्छन्, तर एउटा कुरा तपाईँले म भनौँ, भुवन केसी शिवश्रेष्ठ यिनीहरू पनि लिजेन्डरी कलाकार हुन् जसले नेपाली चलचित्र उद्योगलाई जस्तो शिवश्रेष्ठ भन्छन् मान्छेहरूले हो। मैले तपाईँको भनौँ, मैले ग्लोबल नेपाली फिल्म अवार्ड प्रत्येकचोटि अमेरिका गर्छु, मैले लास्ट इयर गर्दाखेरि तिनजनालाई एउटै स्टेजमा ल्याएको थिएँ र भनेको थिएँ महानायक राय समाल, युगनायक भुवन केसी, लोकनायक लोकनायक शिवश्रेष्ठ शिवश्रेष्ठ किन भन्नु होला भनेदेखि नि शिवश्रेष्ठ यहाँ मात्रै नभएर पाकिस्तानमा पनि परिचित हुनुहुन्छ एकदम परिचित, मात्रै शिवश्रेष्ठ भन्ने त पाकिस्तानमा त एकताका यस्तो सुपरस्टार थियो र शिवश्रेष्ठ र भुवन केसी पनि एकताका महानायक नै थिए, एकताका एकताका महानायकै थिए, महानायक नै थिए तिनीहरूले झन्डै झन्डै शर्मिलाजीले तपाईँलाई भन्नुभयो महानायक होइन, उनको नजरमा महानायक हुन्छ, मेरो नजरमा उनी महानायिका हुन्छ। त्यसो भए तपाईँको नजरमा करिश्मा राणा महानायिका बन्न सक्नुहुन्न? नेपाली चलचित्र स्टार त करिश्माको छ नि त, त्यो त मान्नुपर्छ। हेर्नुहोस् है मैले भने नि दर्शकको चाहनामा महानायक महानायिका हुन्छ र दर्शकले जसलाई मन पराउँछन् नि तिनीहरू नै महानायक हुन्, तिनीहरू नै महानायिका हुन् जसको क्रेज बढी छ। कुरा बुझ्नु न, अब नेपाली चलचित्र उद्योगलाई थाम्ने महानायक को भनेर सोध्नुभयो भने चाहिँ थाम्ने महानायक जनताले मन पराएको होइन, जनताले मन पराएको म भन्दिनँ है, दर्शकलाई त्यो कुरा थाहा पनि नहुनसक्छ, निरशाहले नेपाली चलचित्रलाई गरेको योगदान त दर्शकलाई थाहा हुँदैन, उहाँहरूलाई त अभिनयको बारेमा थाहा हुन्छ। स्क्रिनमा नजरमा निरशाह नै महानायक होइन, मैले भने नि चलचित्रको सुप मेगा स्टार राज समाल हो, महानायक राज समाल हो, तर त्यहाँभित्र योगदान दिने नेपाली चलचित्रलाई यहाँ पुर्याउनको लागि जुन योगदान दिएको छ नि त्यही हुनाले म उहाँलाई शिरोमणि उपाधि दिन्छु, शिरोमणि चलचित्र शिरोमणि, निरशाह चलचित्र शिरोमणि,
जसले संस्थागत रूपमा व्यक्तिगत रूपमा नेपाली चलचित्रलाई सम्वर्धन गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो। उहाँ त नेपाली टेलिभिजनको नेपालमा टेलिभिजनको जनक नै हो नि त, यो कुरा त मान्नुपर्छ। होइन उहाँले नगर्नु भए पनि दस वर्ष पछाडि आउँथ्यो होला, तर दस वर्ष अगाडि आउनुको श्रेय त उहाँलाई नै जान्छ नि त। त्यस्तै हेर्नुहोस् है, 44-45 सालमा अथवा त्योभन्दा अलि अगाडिदेखि सरकारी स्तरमा मात्रै चलचित्र बन्थ्यो नि पहिला, तर पछि नेपाली चलचित्र प्राइभेट सेक्टरले पनि चलचित्र बनाउन थाले। आज थुप्रै भन्छन्, 100 चलचित्रहरू वर्षमा भन्छन्। त्यो किन त भन्दाखेरि नेपाली चलचित्रको मार्केट बढ्यो नि, त्यसको श्रेय कसलाई जान्छ तपाईँलाई थाहा छ? त्यो बेलामा लड्नेहरू, त्यो इन्टरटेन्मेन्ट ट्याक्स भन्ने थियो जसलाई 65% निर्माताहरूलाई रिबेट दिनको लागि लड्ने योद्धाहरूमा निरसा अग्रपन्थीमा आउँछ। त्यसरी नेपाली त्यसमा महानायिका चाहिँ को त अब करिश्मा मनान्दर कि रेखा थापा ठ्याक्कै आज बहस सुरु गरौँ ल। अब यो महानायिकाको चाहिँ अब बहस अहिले नगरौँ, किनभने महानायकको बहस सुरु भएको छ कि होइन होइन, मैले भने नि दर्शकको चोइस अनुसार छोड्नुपर्छ। दर्शक मैले अघि भने दर्शकको चोइसको त रेखा थापा कि करिश्मा मनान्दर लेडिजहरूमा त्यसरी अगाडि नै आइसकेका छैन है, तर मलाई के लाग्छ भन्नु होला ठ्याक्कै भन्नु चाहिँ करिश्मा मानन्दरले पनि ठुलो योगदान दिएकी छ र अहिलेको सन्दर्भमा करिश्मालाई चाहिँ बढी दर्शकहरूले मन पराउँछन्। त्यसो करिश्मा मानन्दर महानायिका अहिलेको सन्दर्भमा हो नि, जबकि चर्चा उनमाथि आइसकेका छ भने त अहिले चाहिँ म मेगा स्टारको रूपमा यी दुईजनाहरूलाई लिन्छु। को दुईजना? रायसमा भयङ्कर राम्रो एक्टिङ गर्छ। अब महानायिका महानायिका कुरा आउँछ भने तपाईँको सहमहानायिकाको कुरा ल्याउनु नि त, सहमहानायिकाको त रेखा थापालाई दिनुहोस् भएन। तर एउटा कुरा के हुन्छ म भनौँ, लोकप्रियता र लिजेन्ड्री फरक फरक चिज हो। अहिले पत्रकारिता जगतमा लोकप्रियताको नाम लियो भने ऋषि धमला रवि लामे छाने दुईजनाको नाम छ, यी महापत्रकार हुन्। तर तपाईँहरूभन्दा सिनियर पनि त हुनुहुन्छ नि, जसले चलचित्र यो पत्रकारिता क्षेत्रलाई योगदान दिएछ नि, लिजेन्ड्री त छन् नि केही, उनीहरूलाई पनि त चाहिँ रेस्पेक्ट गर्नै पर्छ, सम्मान त सबैलाई गर्नुपर्छ। अफकोर्स, त्यसैले दर्शक भगवान हुन्, दर्शकले जे उपयुक्तमा चाहिँ पदवी दिन्छ कलाकारहरूको लागि त्यसलाई सहर्ष स्वीकार्नुपर्छ, त्यो त्यसको विकल्प खोज्नु पनि हुँदैन। म केही समय विश्राम छु, विश्राम पछि फेरि आउने छु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम धमाला कमाला हेरिरहनुहोस्। विश्रामपछि यहाँहरू दुवैलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरूको जोडीको कुरा गर्न चाहन्छु, एउटा रोचक र रमाइलो पनि कुराकानी गर्न चाहन्छु। कसरी भेट भयो तपाईँको शर्मिला मल्लसँग? यो पनि एउटा बहुत रमाइलो छ प्रसङ्ग। अब मैले म त नाटक पनि गर्थेँ, थिएटर गर्थेँ, अनि म रेडियो रूपक पनि गर्थेँ। अब त्यो क्रममा एउटा हाम्रो समूह थियो, श्री समूह भन्ने, निरसा अध्यक्ष म महासचिव भएर हामीले एउटा समूह ड्रामा गर्थ्यौँ हामी, र एउटा ड्रामा अध्ययारो उज्यालोको लागि होला मेरो विचारमा, मलाई चाहिँ एउटा हिरोइन, मलाई आफैले चाहिने हिरोइन एउटा खोज्थ्यो। तर मैले त्यो अब त्यो उनको चाहिँ एउटा एभरेस्ट टुथपेस्टको विज्ञापन आउँथ्यो, तपाईँलाई थाहा छ, त्यो स्क्रिनमा पहिलो मोडल हुने नि, त्यो चाहिँ फिल्म हेर्दाखेरि एभरेस्ट टुथपेस्टको विज्ञापन आउँथ्यो। अनि त्यो विज्ञापन देखेपछि मैले चाहिँ यिनलाई एप्रोच गर्नको लागि मेरो एकजना साथी हुनुहुन्थ्यो परिचित ढुङ्गाना, उहाँलाई ल पठाएँ, मैले पठाएर कुराकानी गऱ्यौँ। अनि हामीले कति समय चल्यो कुराकानी? होइन, नाटकमा केही समय हामी नाटक पनि गर्न थाल्यौँ। सँगसँगै नाटक गर्नुभयो तपाईँहरू? होइन, नाटकको रिहर्सल मात्रै भएको थियो, उनलाई फेरि कान्छी फिल्मबाट अफर आयो, यिनी कान्छी फिल्ममा गइन्,
कान्छी फिल्ममा गए पनि मेरो मनमा त त्यो रहँदै रह्यो शर्मिला मलाई त तपाईँको मनमा रहिरह्यो त्यसपछि कान्छी फिल्म सकिएपछि फेरि म चाहिँ भेटघाट गर्न गएँ र त्यही बेलामा वासुदेव फिल्मको सुरुवात हुने भयो तर मैले पछिल्लो टाइम ऊ पनि गराएको थिएँ नि बनिदिनुहोस् न त पनि गराएको छु नि हो बनिदिनुहोस् त हामीले चाहिँ त्यो त पछि हो पछि पछि अनि त्यो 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 बनिदिनुहोस् त गरिसकेपछि पछि चाहिँ के हो भने त्यो के अरे वासुदेवको लागि उनी हिरोइन छानिसकेपछि अनि त्यसपछि त्यो फेरि त्यो पुरानो प्रेम माया माया मौलाउँदै गयो र जब फिल्म सकियो त्यो हाम्रो फ्रेमले पनि एउटा चाहिँ निष्कर्ष निकाल्नुपर्ने वातावरण जस्तो भयो अनि मैले प्रस्ताव गरेँ तपाईँले प्रस्ताव गर्नु विवाहको लागि हो गरेँ उनले उहाँले के भन्नुभयो स्वीकार तपाईँले स्वीकार्नु किन मन पराउनु होइन कस्तो मैले धेरै सो इन्टरभ्यूमा भनेको पनि छु हाम्रो त्यो अहिलेको जमानाको प्रेम आई लभ यु भन्ने होइन म तिमीलाई माया गर्छु भन्ने यस्तो किसिमको थिएन हामी ग्रुपमै जान्थ्यौँ चिहान गए पनि रेस्टुरेन्ट गए पनि चलचित्र हेर्न गए पनि ग्रुपमै जान्थ्यौँ त्यो हाम्रो एउटा ग्रुप हुन्थ्यो सँगसँगै जानु भएको थिएन सँगसँगै कहिले पनि गएन भिडियो पार्लरहरू हामी त्यतिखेर ठाउँ ठाउँ भिडियो पार्लर चलेथ्यौँ त्यहाँ जाँदाखेरि हामी ग्रुपै जान्थ्यौँ अब रेस्टुरेन्ट जाँदाखेरि पनि बरु भलै हामी अलिक अलि छुट्टै बस्थ्यौँ तर ग्रुपमै हुन्थ्यो अनि उहाँले पनि कहिले पनि आई लभ यु भन्नुभएको थिएन मैले पनि केही भनेको थिएन तर मनमने चाहिँ मैले पनि पहिलेदेखि म फ्यान थिएँ उहाँको आवाजको म मन पराउँथेँ उहाँले पनि मन पराउने अनि एकचोटि चाहिँ त्यो पशुपतितिर जाँदाखेरि अचानक उहाँले चाहिँ प्रपोज गर्नुभयो आई लभ यु होइन म तिमीसँग बिहा गर्न चाहन्छु गर्छौ भनेर भनेपछि म त उहाँ पऱ्यो के टल्ल पऱ्यो है तपाईँले सोच्नु भएको थिएन सोचेकै थिएन भित्रभित्रै मन पराउनु भएको थियो कृष्ण मल्ललाई पक्कै तर विवाह नै हुन्छ भनेर सोच्नु सोचेको थिएँ उहाँको त्यो प्रस्ताव आउँछ भने तपाईँलाई थाहा थिएन थाहा थिएन अनि भनेपछि अनि एकछिन त टुवा परेर हेरिरहेँ अनि मैले साँच्चै हो भनेर सोधेँ अनि हो त नि भने साँच्चै गर्ने हो भनेर एकदम म त मक्क परेँ कि अनि गर्ने हो भनेर भनेपछि उहाँले चाहिँ त्यहीँ अबिर किन्नुभयो माला किन्नुभयो अनि त्यहीँ नै साथीहरूको मन्दिरमा गएर साथीहरूको अगाडि रत्न हजुर सेनहरू उहाँ हुनुहुन्थ्यो अनि अगाडि सिन्दुर ल्याएर आजदेखि तिमी मेरो श्रीमती भयो मैले उहाँलाई चाहिँ आजदेखि तिम्रो मेरो श्रीमान भयो भनेर यसो गरेर बिहा भएको त्यसपछि फेरि बिहा भएपछि म आफ्नो माई त उहाँ आफ्नो डेरामा जानुभयो त्यसपछि धेरै पछाडि हाम्रो फेरि अब सुरु भयो फेरि एकै ठाउँमा बस्ने क्रम चाहिँ हामी फेरि बिहा गरेर फेरि हामी त्यस्तै गएनौँ म माइत गयौँ उहाँ आफ्नो डेरा जानु कति समय तपाईँ माइत बस्नु विवाह पछि बसेँ अनि फेरि म यस्तो भयो कि हाम्रो फेरि रिहर्सल चल्न लाग्यो नाटकको अनि हामी चाहिँ अब मेरो नाटकको रिहर्सलमा हरेक उसमा चाहिँ मेरो मुवा अथवा चाहिँ मेरो दाई चाहिँ जहिले पनि सँगै हिँड्ने कि एक्लै नछोड्ने त्यस कारण चाहिँ अब उहाँसँग म समय बिताउन चाहन्थेँ उहाँले पनि बिताउन चाहनुहुन्थ्यो अनि म भागेर चाहिँ दाईलाई पनि मुवालाई पनि खबर नगरिकन म भागेर गएँ टेलिफोन गरेर उताबाट फोन गरेर मैले कृष्ण मल्लसँग बिहा गरिसकेँ म आएपछि उहाँलाई ल्याएर आउँछु अनि हजुरको आशीर्वाद थाहा पनि भनेर त्यसरी फोन गरेँ उहाँले पनि कुरा के भन्नुपछि होइन त्यतिखेर रिसा नि मेरो मुवा मेरो बुवा त सानैमा मेरो बुवा चाहिँ आर्मीमा होइसिन्थ्यो सानै उमेरमा एक्सपायर भएको म चलचित्र खेल्नुभन्दा अगाडि नै मेरो मुवा चाहिँ एकदम स्ट्रिक्ट यो चलचित्रमा कडा यो चलचित्रमा आउनुहुन्छ भन्ने त उहाँको ऊ नै थिएन यो के पढ्ने उमेर हो यो चलचित्र खेल्ने उमेर होइन यसरी लठारिएर हुने हुन्न भन्ने सोचाइ थियो कि त्यस कारण उताबाट फर्केछ हामी जब नाटकबाट फर्क्यौँ त्यसपछि उहाँ मेरो घरमा गएर शर्मिलालाई मैले धेरै अगाडि बिहा गरिसकेको हो हजुरले नरिसाइसेला अब जबसम्म मैले भाडा घर भेट्दिनँ यहीँ माइतमा राखिदिएला भनेपछि भाडा घरमा म माइतमा बस्न थालेँ त्यसपछि नजिकै भाडाको घर लिएर अनि हाम्रो जीवन स्टार्ट भयो भनौँ दुई चार वर्ष लाग्यो जीवन स्टार हुनु होइन लागेन लागेन हामीले झन्डै 41 सालमा नै बिहे गऱ्यौँ फागुन 1 गते 41 साल फागुन 1 गते हामीले अनि त्यसपछि झन्डै 41 साल फागुन 1 गते बिहे गरिसकेपछि 2-3 महिना पछाडि चाहिँ हामी सँगसँगै बस्न थालिहाल्यौँ चाहिँ हाम्रो त्यो जीवन सुरुवात तपाईँले चाहिँ किन मन पराउनु कृष्ण मलाई के देखेर म उहाँको आवाजको एकदम फ्यान हो रेडियो नेपालमा शनिबार प्रत्येक शनिबार 1:30 बजे उहाँको नाटक आउँथ्यो उहाँ म हरेक काम छोडेर शनिबार चाहिँ रेडियो अगाडि बसेर उहाँको नाटक सुन्थेँ म फ्यान थिएँ कि उहाँको त्यस कारण पनि यो मान्छे कस्तो होला भन्ने एउटा स्वरको धनी हो त स्वरको धनी कृष्ण मल्ल साह्रै राम्रो स्वर छ गीत गाउनु भएको छ
घरमा गाछु नि त एउटा गीत गाउनुस् न आज ल घरमा गीत गाउँछु हैन घरमा गा गीत गाउनुस् न आज अब हेर्नुस् यो गीत गा तपाईले एउटा कुरा भन्नु मैले एकचोटी स्टेजमा ट्राई गरेछ गीत गाउन मैले त्यो दर्शकहरुले धेरै दर्शकहरुले रिक्वेस्ट गरे के भन्ने थाहा छ नगाइदिनुस् प्लीज भनेर रिक्वेस्ट गरे किन त्यही त स्वर मिलेन होला त्यसपछि गएर घरमा गीत गाउन थाले घरमा पनि उहाँहरूले यो गीत गाउनु भएन यो ठाउँ होइन भनेर भन्न थाल्नुभयो त्यसपछि मैले बाथरूममा गाउन थालेँ कुरा हुन्छ त गीत अहिले पनि गाउनुहुन्छ बाथरूममा अवश्य गाउँछु नि त्यो गीत गाइदिनुहोस् आज तिमी जुन रहरले ममा फुलायो यो एउटा गीतमा के छ भन्नाले म गीतको धुन चाहिँ मलाई याद हुन्छ शब्द चाहिँ म बिर्सिहाल्छु बिर्सिहाल्छु तपाईँ नै गाउनुहुन्छ गीत म यहाँ चाहिँ हेर्नु तपाईँले रिक्वेस्ट गर्नु गाउँदिनँ किन प्रकाश सुवेदीले फेरि मलाई उडाउनुहुन्छ है म गाउँदिन म गाइका मैले सुन्नु न मैले गा मेरो एउटा इच्छा के यदि सम्भव छ भने मान्छेलाई लागेको कुरा गर्नुपर्छ जस्तो लाग्छ कि मैले पत्रकारिता गरिनँ कि आर्टिकलहरू लेखिनँ कि कविताहरू लेखिनँ कि गरिनँ कि मैले गीत एल्बम निकालिनँ कि होइन गायिका होइन म त गायिका भएर रहर के रहर रहर छ नि तपाईँको गायिका अहिले त्यो हराइसक्यो हराइसक्यो आज एउटा गीत गाउँ आज त मेरो अनुरोध छ होइन गाउनै पर्छ नगाउने गाउनै पर्छ नगाउने उहाँले गाइसक्यो तपाईँले गाउनु यादै आउँदैन एउटा शब्द गाउनुहोस् के गाउनु त एक लाइन एक लाइन रातो टिका निधारमा टलक टल्कियो छातीभित्र मायाको आगो सल्कियो बिजुलीको तार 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 फुर्सद भए ए हजुर भेटौँ शनिबार शनिबार कति भेट्नुहुन्छ आज शनिबार आज तपाईँसँग भेट्नु लेखाएर मल्लजी हजुर शर्मिला मल्लको सबैभन्दा राम्रो कुरा तपाईँलाई के लाग्छ किनभने तपाईँले उहाँलाई चलचित्रमा ल्याउनु भयो नाटकमा ल्याउनु भयो तपाईँले देखेको कारणले उहाँको रूप र जुन व्यक्तित्वबाट तपाईँ प्रभावित हो चलचित्रमा त मैले ल्याएको होइन तर पनि तपाईँले त उहाँलाई अभिनय गराउनुको लागि त यस यस खोज्नुभयो नि त पक्कै पनि अब उनको एउटा चाहिँ के छ भने अनुहारमा सधैँ पोजिटिभिटी सधैँ मुस्कान सधैँ उज्यालोपन सकारात्मक सोच यस त्यो उज्यालो भन्छ नि तपाईँको हेर्नुहोस् है जब एउटा नारी नि घरमा उज्यालो अनुहार लिएर हिँड्छ बत्तीको पनि आवश्यकता पर्दैन भन्छ नि तपाईँ घरमा बत्तीको आवश्यकता पर्दैन मतलब त्यस्तो त्यस्तो हो शरीर मल भएपछि पुग्यो उज्यालै उज्यालो तपाईँको उज्यालोपनले मलाई रिफ्लेक्ट गर्छ नि त त्यो रिफ्लेक्सन उनले मलाई दिन्छ त्यो नै सबभन्दा ठुलो कुरा हो त्यसो तपाईँले प्रेम गरेका कारण उहाँको अनुहार हँसिलो भएर उज्यालोपन उज्यालोपन एकदमै पहिलो दोस्रो सकारात्मक अनुहार सकारात्मक विचार अब दोस्रो भनेको त उनको तपाईँले देखिरहनु भएको छ नि कति कलाकारहरूको घर बिग्रेको आज हामी 41 सालमा बिहे भएको मान्छे कति वर्ष हो तपाईँ आफै अन्दाज गर्नु 37 or 38 वर्ष हामी अहिले पनि त्यही त्यही किसिमको छ क्या त्यही पहिलो भेटघाट देखेको कृष्ण मल्ल र शर्मिला मल्लमा केही फरक छैन आज 20 वर्षपछि 25 वर्षपछि पनि त्यसैले म त्यो अनुहारमा त्यसै तपाईँलाई म भनौँ अब त्यो अनुसार त अलिक बुढ्यौली लाग्नुपर्ने त्यो बुढ्यौली छैन तपाईँमा यङ किन भयो भने मेरो श्रीमती उपकारले गर्दाखेरि तपाईँ त यङ झन् अफकोर्स म अलवेज यङ फिल गर्छु र उसलाई पनि त्यही यङ देख्छु क्या अनि त्यो रिफ्लेक्सनले मलाई सधैँ एउटा खुसी र सन्तुष्टि इनर्जेटिक बनाउँछ खुसी प्रदान गर्छ मलाई यङ बनाउनुको लागि मद्दत गर्छ कहिले झगडा हुँदैन बुढाबुढीको बिच मेरो झगडा त कसको हुँदैन एउटा घरमा घरमा बसेपछि झगडा कस्तो हुन्छ भन्नलाई पहिला उनको खाने तरकारीको तरकारी खाने जुन हुन्छ नि त्यो मेरो स्वादसँग मिल्दैन थियो नि त जस्तो उदाहरण म एउटा दिन्छु
उनलाई त्यो चाहिँ लेडी फिंगर भन्छ नि के भन्छ त्यसलाई भिन्डी भिन्डी त्यो भिन्डीको तरकारी असाध्य मन पर्ने मलाई त्यो मन नपर्ने हेर्नुस् है अनि उ भिन्डी पकाएकी मैले त कहिलेकाही थार पनि फ्याँकेको छु तर पछि बिस्तारै त्यो भिन्डी मलाई मन पर्न थाल्यो अर्थात के रहेछ भन्नु होला देखिन लोग्ने स्वास्नीमा सबभन्दा ठूलो कुरा भनेको चाहिँ समझदारी समझदारी र विश्वास विश्वास यो दुईटा कुरा भयो भने अनि सम्झौता पनि है मैले अघि भने सम्झौता के को लागि सम्झौता गर्न सक्नु पर्छ पर्छ त्यो तरकारी त्यो तरकारीसँग मैले सम्झौता गर्नु पर्यो नि त मेरो इन्ट्रेस्टसँग पनि उसले सम्झौता गर्छ त त्यो त्यो किसिमको स्वस्थ सम्झौता भयो भने तपाईँको जिन्दगी खुसहाल भन्छ त्यसैले आज यङ एनर्जेटिक कृष्ण मल्ल शर्मिलाजी झगडा चाहिँ के कुरामा बढी हुन्छ उहाँले समय दिनुहुन्छ समय त दिनुहुन्छ घुमाउनु लिएर जानु अब घुमाउन म नै प्रायः जान मान्दिनँ है घुमाउनु जाऊँ भन्नुहुन्छ अनि उहाँको म नराम्रो पक्ष तपाईँ सोध्नुभन्दा अगाडि भन्छु राम्रो पक्ष त छ राम्रो पक्ष के नराम्रो पक्ष नराम्रो पक्ष उहाँको चाहिँ हेर्नु त्यो भा लथालिङ्ग गराउने के जस्तो त्यो केही चुइगम खाएको छ भने चुइगमको त्यो बोक्रा पनि त्यही फालेछ टेबलमा है त्यो चियाको कप त्यहाँ छ भने पनि त्यही नै छ अनि रुमाल टावेल ऊ गरेछ भने त्यही बेडमा छ है यो कुरा मैले हरेक चिज भने कि सबैभन्दा नराम्रो पछि उहाँको त्यो लथालिङ्ग अस्त व्यस्त गर्ने के उहाँ जहाँ हुन्छ त्यहाँ अस्त व्यस्त अस्त व्यस्त त्यो सबैभन्दा उहाँको नराम्रो पक्ष मलाई राम्रो लाग्ने पक्ष चाहिँ उहाँले आफ्नो साथीभाइहरूलाई विशेष एकदम केयर गर्नुहुन्छ केयर गर्नुहुन्छ भन्नाले अब कसैलाई हेल्प चाहिएको छ उहाँ तत्कालै रेडी हुनुहुन्छ कसैलाई केही भन्सुन गर्नुपर्ने तत्कालै रेडी हुनुहुन्छ उहाँलाई कतै केहीमा उहाँलाई एकदम जानु पर्यो उहाँको केही आवश्यकता छ भने उहाँ तत्कालै जतिखेर भए पनि जानुहुन्छ त्यो उहाँको हेल्प गर्ने मद्दत गर्ने बानी होइन साह्रै राम्रो लाग्छ होइन तपाईँहरू दुवैजनालाई जनताले मन पराएका छन् एकदम जमेको जोडी छ तपाईँहरूको अटुल माया प्रेम र विश्वास छ क्या त्यसैले जोडी आज सफल पनि भयो निश्चित रूपमा निश्चित रूपमा मान्छेले प्रेम गर्न सिक्नुपर्छ जान्नुपर्छ व्यवस्थापन गर्नु पनि आफ्नो कला चाहिन्छ त्यसो भए एउटा जान्दै एउटा हामी निष्कर्षमा पुगौँ देशको राजनीतिको कुरा गर्दा कृष्ण मल्ल चाहिँ राजनीति पार्टीमा जाने मन्त्री पनि हल्ला थियो पहिला म एक त यो त्यसमा कदापि मैले आफ्नो सोच त्यतातिर मतलब बढाएकै छैन बढाएकै छैन बढाएको छैन हेर्नुहोस् है तर तपाईँले राजनीतिमा रुचि त राख्नु भएको छ नि त अवश्य हेर्नुहोस् राजनीति भन्ने चिज यस्तो हो जसले मान्छेले जे भने पनि देशको नेतृत्व गर्ने त देशलाई कहाँ लाने कसरी सञ्चालन गर्ने भन्ने त राजनीति नै हो नि त्यही हुनाले हामी चाहन्छौँ राम्रो नेताहरू आओस् भन्ने राम्रो नेता छन् देशमा यहाँ सुन्नुहोस् मलाई कहिलेकाहीँ लाग्छ कहिलेकाहीँ यस्तो लाग्छ हामी अग्रगमन भन्छौँ पश्चगमन भन्छौँ के भन्छौँ भन्छौँ यो अहिले प्रतिगमन प्रतिगमन भन्छौँ एकदम तर तपाईँ गइरहेको बाटो अगाडि दलदल छ भाग छ जङ्गल छ जहाँ बाघ आउँछ बाघ भालुहरूको मात्रै त्यो जङ्गल छ भने के त्यो तपाईँ अग्रगमनको नाममा तपाईँ अगाडि बढ्नुहुन्छ बढ्नुहुन्न नि पछाडि पनि त फर्केर हेर्नु पऱ्यो कहिलेकाहीँ अर्को बाटो पनि समात्नुपर्छ कहिलेकाहीँ मलाई राजनीतिको कुराकानी गर्नुहुन्छ भने कहिलेकाहीँ यस्तो लाग्छ अब म पनि आफ्नो विद्यार्थी जीवनमा म राजनीतिमा लागेर रा। तपाईँ त राजावादी मान्छे नि त विद्यार्थी जीवनमा होइन धेरैले भन्छन् फेरि कृष्ण मल्ल राजावादी त्यस पछाडि मलाई भन्छन् है त्यो बेलामा त म त तपाईँको 5-6 जेल गएको मान्छे हो नि म त 1 महिनासम्म भद्रको तपाईँ काङ्ग्रेस हो त त्यतिखेर होइन कि कम्युनिस्ट पार्टी थियो तर जब मान्छे यङमा जो पनि अलिअलि कम्युनिस्ट हुन्छ है त्यसपछि अलिकति अगाडि बढिसकेपछि मान्छेमा अलिकति अब यो देश अथवा समय अथवा सब परिस्थितिले मान्छेलाई चाहिँ आज चाहिँ तपाईँ राजावादी म राजावादी पनि होइन तपाईँलाई म एउटा कुरा भन्छु यो देशलाई कसैले राम्रो नेतृत्व दिन्छ भने म त्योवादी तर दिन सक्दैन भने त अहिले कसैले नेतृत्व दिन सकेका छैन देशमा राम्रो दिन सकेका छैन राम्रो लिडर सक्षम लिडर छैन यो देशमा जन्मेकै रहन्छ भन्छु म राम्रो लिडर राष्ट्रवादी नेता यस त्यति बेला चाहिँ फेरि पुरानै कुरा सम्झनु पर्ने हुन्छ राजा सम्झनु पर्ने हुन्छ
राजा मात्र राष्ट्रवादी हो त हाम्रो देश राजाको बाध्यता छ राष्ट्रवादी हुनुको लागि राजा राजा रहेनन् भने अथवा देश रहेनन् भने राजा रहँदैनन् तर देश नरहँदा पनि नेताहरू चाहिँ रहन्छन् सीएम हुन्छन् पीएम नभए पनि सीएम हुन्छ त्यसैले राजा राष्ट्रियताको एउटा पहिचान चाहिँ पहिलादेखि थियो मेरो विचारमै अहिले पनि त्यो पहिचान चाहिँ कायमै छ शर्मिलाजी तपाईँ पनि राजनीतिमा आउने कि भविष्यमा मलाई कुनै इन्ट्रेस्ट छैन रुचि छैन राजनीति छैन नेताहरूप्रति पनि तपाईँहरूको सम्मान छैन वितृष्णा हुन्छ नेताहरू हजुर ठ्याक्कै अब हामी फुटबलको कुरा गरौँ आज नेपालले इतिहास रच्ला जित्नुपर्छ जित्नुपर्छ हामी सबैको चाहना चाहना फेरि नेपाली केटाहरूमा हाम्रो युवाहरूमा गोर्खाली जोस त छ नि कहिलेकाहीँ त त्यसो भारतलाई नेपालले पराजित गर्छ फुटबलमा गर्न सक्ने सम्भावना छ प्रशस्त छ हो भारतसँग मतलब धेरै किसिमकोहरूको सुविधा होला ट्रेनिङ होला अनुभव होला खेल सुरु भइरहेछ अहिले तर नेपालीहरूको जोस र जाँगरको अगाडि कहिलेकाहीँ त्यस्ता त्यस्ताहरूलाई हामी परास्त गर्न सक्छौँ र फुटबलमा अहिले नै म अग्रिम शुभकामना दिन चाहन्छु थ्याङ्क यू सो मच यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन ऋषिजी तपाईँले बोलाउनु भयो धन्यवाद तपाईँ त मेरो पुरानो मित्र पनि प्रिय मित्र पनि त्यसैले मलाई असाध्य खुसी लाग्यो तपाईँले भन्ना साथ मैले स्वीकार्न पाएँ मलाई एकदम शर्माजी आइदिनुभयो तपाईँलाई म धेरै धन्यवाद धन्यवाद म एउटा क्वेसन गर्न चाहन्छु होइन त्यो आउनेहरूलाई के धेरै हप्कायो दप्कायो नगर्नु कि अलिक पोलाइट भएर पनि बोल्नु न र तपाईँहरूलाई जानु अघि म गोदरेज नम्बर वान सबैले मन पराएको यो किन प्रयोग गर्ने कार्यक्रम हो किन गोदरेज नम्बर वान भनेको सबैको लागि स्वीकार्य हो तपाईँलाई थाहा छ त्यसैले हामी तपाईँहरू दुवैलाई उपहार दिन चाहन्छौँ गोदरेज नम्बर वान नमस्कार Hamala ko Hamala